नमस्ते सबै जनालाई होरियन नेपाल युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुलाई म मुकेश भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी होरियन सुपर इन्टरएक्टिभ फ्ल्याट प्यानलको बारेमा कुरा गर्न गइरहेका छौँ। यो भिडियो मार्फत सिपारो टेक्नोलोजी प्राइभेट लिमिटेडले हाम्रो होरियन ब्रान्डको इन्टरएक्टिभ फ्ल्याट प्यानल चाहिँ नेपाली बजारमा ल्याएको छ। यसको विशेषताहरू, यसको फिचर्सहरू र यसबाट के गर्न सकिन्छ भन्ने कुराहरूमा हामी आज भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउने प्रयास गर्छौँ। अब यो हाम्रो बोर्ड के कुरामा युज गर्न सकिन्छ भन्दाखेरि बिजनेस मिटिङ, कमर्सियल डिस्प्ले, एजुकेसन, त्यसै गरी ट्रेनिङहरूमा हामीले यो डिस्प्लेलाई युज गर्न सक्छौँ। यसमा दुईवटा अपरेटिङ सिस्टमले काम गरिरहेको काम गर्न सकिन्छ। यसमा एउटा एन्ड्रोइड अपरेटिङ सिस्टम, त्यसै गरी अर्को हाम्रो विन्डोज अपरेटिङ सिस्टमबाट। अब एन्ड्रोइड अपरेटिङ सिस्टम, विन्डोज अपरेटिङ सिस्टममा के फिचर्सहरू छन् त के स्पेसिफिकेसन छ त्यो हामी चर्चा गर्न गइरहेका छौँ। एन्ड्रोइड सिस्टमतर्फ हाम्रो ऱ्याम हाम्रो 3 GB, त्यसै गरी रोम हाम्रो 32 GB पाउन सकिन्छ। त्यसै गरी एन्ड्रोइड हाम्रो 8.0 हो र यो सिटी नै अपग्रेड भएर 9.0 आउँदैछ। त्यसै गरी सिपियु हाम्रो एआरएमको S73 दुईवटा, त्यसै गरी A53 दुईवटा गरी हाम्रो क्वाडकोर सिपियु यसमा युज भएको छ एन्ड्रोइड सिस्टममा 1.5 GHz। त्यसै गरी रिजोल्युसन हाम्रो 4K USD रिजोल्युसन हो भने ग्राफिक्स हाम्रो मानेको G51 ग्राफिक्स यसमा युज गरिएको छ। नेक्स्ट हामी जान्छौँ विन्डोज सिस्टमतर्फ। विन्डोज सिस्टममा हाम्रो ऱ्याम हामीले 8 GB, त्यसै गरी यसलाई एक्सपान्ड गर्न सक्छौँ हामीले। रोम हाम्रो 128 GB, यसलाई पनि SSD हाम्रो भयो, स्टोरेज SSDलाई पनि हामीले बढाउन सक्छौँ 1 TB, 2 TB, 4 TB आफ्नो हिसाब अनुसार। प्रोसेसर हाम्रो इन्टेलको i5 i7 प्रोसेसर हामीले पाउन सकिन्छ। 8th generation 6-core CPU प्रोसेसर हामीले यसमा OBS पाउन सक्छौँ विन्डोजमा 3.20 GHz। त्यसै गरी सिस्टम ड्राइभ हाम्रो 64-bit अपरेटिङ सिस्टम रहेको छ भने टच सपोर्ट हाम्रो 20 touch point सपोर्ट गर्छ यो बोर्डले, र विन्डोज 10 चाहिँ हाम्रो इनबिल्ट आउँछ। प्रोडक्ट फिचर्समा हाम्रो QR कोड स्क्यान र सेयर गर्न सक्छौँ हामीले। हाम्रो होरियनमा भएको होरियन एन्ड्रोइड सिस्टममा भएको व्हाइट बोर्डमा लेखिएको कुराहरू र त्यसमा देखाएको कन्टेन्टहरूलाई हामीले सजिलै QR कोड त्यसले जेनेरेट गराउँछ र त्यो QR कोड स्क्यान मार्फत हामीले त्यसको कन्टेन्टहरू सजिलै सेयर गर्न सक्छौँ। त्यसै गरी मिररिङ हाम्रो वायरलेसली र वाइड मिररिङ हामीले गर्न सक्छौँ ल्यापटप, कम्प्युटर, मोबाइल जेमा छ जुनसुकै अपरेटिङ सिस्टमबाट पनि हाम्रो सजिलै मिरर भएर हामीले यो बोर्डबाट अपरेट गर्न सक्छौँ त्यसलाई। त्यसै गरी डकुमेन्ट हाम्रो सेभिङ गर्न सक्यो, स्टोरेज छ हामीसँग, त्यसै गरी त्यसलाई फेरि एडिट गर्न पनि सक्यो, फ्युचरको लागि हामीले सेभ र सेयर गर्न पनि हामीले सक्छौँ। त्यसै गरी स्मार्ट पेन कन्ट्रोल सपोर्ट गर्छ यो बोर्डले, धेरै हातमा देखिरहनु भएको यो स्मार्ट पेन कन्ट्रोलबाट यो बोर्डलाई टाढैबाट पनि अपरेट गर्न सकिन्छ। त्यसै गरी हाम्रो होरियनको प्रोडक्ट्सहरू के छन् त भन्दाखेरि हाम्रो स्मार्ट पेन भयो, त्यसै गरी माइक्रोफोन, स्पिकर माइक्रोफोन भयो, यसबाट ट्रान्समिट पनि गर्न सकिन्छ, रिसिभ गर्न पनि सकिन्छ। हामीले ट्रान्समिट भोइस ट्रान्समिट गर्न पनि सक्छौँ र रिसिभ गर्न पनि हामीले सक्छौँ। एज अ माइक्रोफोन पनि हामीले यसलाई युज गर्न सक्यौँ र स्पिकरको रूपमा पनि यसलाई युज गर्न सक्यौँ। त्यसै गरी क्यामेरा, होरियनकै क्यामेरा भयो, स्क्रिन मिररिङ डिभाइस, अघि कुरा गरिसकेँ मैले, स्क्रिन मिररिङ गर्नको लागि हामीसँग डिभाइस पनि छ। OPS हाम्रो यो CPU, त्यसै गरी मुभेबल ब्राकेट हाम्रो स्ट्यान्ड, मोबाइल स्ट्यान्ड पनि हाम्रो होरियनकै प्रोडक्ट अन्तर्गत पर्दछ। र यो बाहेक एक चिज अझै छुटेको छ, यो बाहेक हाम्रो डकुमेन्ट स्क्यानर पनि छ जसलाई भिजुअलाइजर पनि हामी भन्छौँ। यो देखिरहनु भएको यो व्हाइट बोर्ड हो, यो व्हाइट बोर्डभित्र के गराउन सकिन्छ भन्ने कुरामा यसमा योभन्दा अगाडिको भिडियोमा पनि मैले युट्युब च्यानलमा राखिसकेको छु। र यहाँ सर्टमा बुझाउनु पर्दाखेरि यसमा हामीले पिक्चरहरू एडिट गर्न सक्छौँ, सेप्सहरू ल्याउन सक्छौँ, त्यसै गरी QR कोड जेनेरेट हुन्छ, सेयर गर्न सक्यो QR कोड मार्फत, र यसमै भएको सर्च बटनमा गएर हामीले गुगलबाट डाइरेक्ट कुराहरू सर्च गरेर पनि यसमा ल्याएर हामीले प्रेजेन्ट गराउन सक्छौँ। त्यसै गरी मल्टिटास्क गर्न सकिन्छ यो डिभाइसबाट, एउटै स्क्रिनबाट हामीले स्पिड गराएर एकतिर एउटा प्रोग्राम रन गराउन सकिन्छ भने अर्कोतिर सेम टाइममा अर्को प्रोग्राम पनि हामीले रन गराउन सक्छौँ। त्यसै गरी यो हामीले देखाइरहेको हाम्रो स्क्रिन मिरर गरिरहेको हो, र स्क्रिन मिरर यो खासमा के देखाउन खोजिएको भने
हाम्रो स्क्रिन मिरर हुँदाखेरि नन टच ल्यापटप अथवा कम्प्युटर छ भने पनि यहीँबाट फुल्ली टच रेस्पोन्स हामीले लिन सक्छौँ र यहीँबाट अपडेट गराउन सक्छौँ. त्यसको लागि ल्यापटपमा गएर चलाइरहनु पर्दैन. ल्यापटप अर्थात् कम्प्युटर हामीले यसमा प्रोजेक्ट गरिसकेपछि हामीले यहीँबाट अपडेट गराउन यसलाई सक्छौँ. त्यसै गरी हाम्रो मल्टिटास्किङ वाइल अनलाइन मिटिङ, हाम्रो अनलाइन मिटिङ हुँदाखेरि पनि हामीले बोर्डहरू युज गर्न सक्यो. व्हाइट बोर्डमा केही कुरा लेखेर देखाउनु छ भने पनि हामीले युज गर्न सकिन्छ. एकैचोटि हामीले एकतिर भिडियो कल भइरहेछ र अर्कोतिर हाम्रो चाहिँ बोर्डमा लेखेको कन्टेन्ट पनि सेयर गर्नु छ भने हामीले त्यो यो डिभाइसबाट हामीले गर्न सक्छौँ. त्यस्तै गरी हाम्रो स्क्रिन मिररिङ गर्दाखेरि हाम्रो दसवटा आठवटा दसवटासम्म हामीले मोबाइल ल्यापटप कम्प्युटर गराउन सक्छौँ सेयर एकैचोटि. दुईवटा मोबाइल पाँचवटा ल्यापटप यसरी सेयर गराउन सकिन्छ, स्क्रिन मिरर गराउन सकिन्छ. र त्यो स्क्रिन मिरर गराइरहेको डिभाइसहरू चाहिँ हामीले चारवटा हाम्रो बोर्डले चाहिँ चारवटा भागमा यसलाई स्प्लिट गराएर चाहिँ देखाउन सक्छ र अरू चाहिँ हाम्रो साइडमा भएको हुन्छ र त्यो साइडमा भएको हाम्रो प्रायोरिटीको आधारमा हामीले डिस्प्ले चाहिँ हामीले चारवटा गराउन सक्छौँ. त्यसै गरी यो भिजुअलाइजर हो र यहाँ देखाउन खोजेको कुरा के छ भने हाम्रो भिजुअलाइजरमा हार्ड कपी नोटहरू अथवा बुकहरू छ भने हामीले चाहिँ सिधै त्यसलाई स्क्यान गरेर चाहिँ हाम्रो बोर्डमा ट्रान्सफर गर्न सकिन्छ र त्यतिखेरै हामीले त्यही हार्ड कपीलाई हामीले एनोट गरेर त्यसमा भएको कन्टेन्टहरूलाई हामीले लेखेर बुझाउन पढाउन सक्छौँ र यो भिजुअलाइजर को विभिन्न एप्लिकेसनहरू पाउन सकिन्छ. तर एप्लिकेसनको मार्फत हामीले चाहिँ त्यसलाई अझ सजिलो तरिकाले हामीले यसलाई युज गर्न सक्छौँ. त्यस्तै गरी यो बोर्डले के के कुरालाई रिप्लेस गर्यो त भन्दाखेरि ल्यापटप्स ल्यापटप्स यसमै ओपिएस विन्डोज हुने भएको कारणले गर्दाखेरि ल्यापटपलाई रिप्लेस गर्ने भयो. त्यसै गरी प्रोजेक्टर, स्क्रिन सेयरिङ, स्क्रिन मिररिङ गर्नको लागि स्क्रिन मिररिङ यसमै हुन्छ. प्रोजेक्टर भन्दा एकदमै हाई टेक्नोलोजी भयो त्यो. त्यसै गरी एडभर्टाइजिङ मेसिन, स्पिकर्स, इलेक्ट्रोनिक व्हाइटबोर्ड्स. स्पिकर्स हाम्रो 15 वाटको दुईवटा स्पिकर छ, त्यसले गर्दाखेरि हाम्रो हललाई पर्याप्त मात्रामा साउन्डले प्रोभाइड गर्न सक्छ, क्लासरुमलाई मजाले साउन्ड प्रोभाइड गर्न सक्छ. त्यसको लागि एक्स्ट्रा स्पिकर हामीले जोडिरहनु जरुरी पर्दैन. त्यसै गरी डिस्प्ले मोनिटरको रूपमा पनि यसलाई डिस्प्ले युज गर्न सक्यो र त्यसलाई यसले रिप्लेस गर्ने भयो किनभने हामीसँग 65 देखि 98 इन्चसम्मको चाहिँ हाम्रो भेरिएसन छ जसले गर्दाखेरि चाहिँ डिस्प्ले मोनिटरको रूपमा पनि यसलाई युज गर्न हामीले सक्यौँ आफ्नो इच्छाअनुसार. अब हामीले के के कुरामा के के सेक्टर्सहरूमालाई मा चाहिँ यो युज गर्न सकिन्छ भन्दाखेरि अघि नै पनि मैले फर्स्टमा भनिसकेको छु र यो बाहेकका कुराहरूमा पनि यसको फिचर्स बुझिसकेपछि तपाईँहरू आफैले पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ कि यो डिभाइस के के कुरामा काम लाग्न सक्छ भनेर. यहाँ एजुकेसनल इन्स्टिट्युसनमा भयो, त्यसै गरी कन्फरेन्स हलमा, ब्याङ्क्सहरूमा सिसिटिभी टिभी सर्भेलेन्सको रूपमा, त्यसै गरी हाम्रो चाहिँ बिजनेस प्रमोसनको लागि पनि यो बोर्ड युज गर्न हामीले सक्ने भयो. त्यसै गरी हाम्रो विभिन्न ठाउँमा हाम्रो चाहिँ सर्टिफाइड छ यो बोर्ड, त्यसको सर्टिफिकेटहरू हामीले यहाँ केही राखेको छौँ मैले यो प्रेजेन्टेसनमा. आइएसओ सर्टिफाइड छ, त्यस्तै गरी पिएससी सर्टिफाइड छ, सिई सर्टिफाइड छ, लगायत अरू सर्टिफिकेसनहरू विभिन्न देशको सर्टिफिकेसन चाहिँ यो बोर्डले हाम्रो प्राप्त गरेको छ. हजुरहरूलाई केही क्वेसन्सहरू यो बोर्डको बारेमा बुझ्न र हजुर अरू इच्छा लागेको कुराहरू चाहिँ हाम्रो कमेन्ट बक्समा हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ र म नेक्स्ट भिडियोमा त्यसलाई बताउने प्रयास गर्नेछु. त्यसै गरी यतिन्जेलसम्म हाम्रो होरियन नेपाल युट्युब च्यानल हेरेर बसिदिनु भएको र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर बसिदिनु भएको सम्पूर्ण दर्शक दिनहरूलाई म हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा फेरि जोडिने बाचासहित आज बिदा माग्न चाहन्छु. नमस्कार.